दलितको कोटाबाट हजुर मन्त्री बन्ने भन्ने खालको ग्रीन सिग्नल आएको छ भन्ने खालको हल्ला पनि हामीले सुनिरहेका छौँ। यसमा चाहिँ तपाईँ तयार हुनुहुन्छ कि भर्खर निर्वाचित भएर आउनु भएको छ, तपाईँले भव्य रूपमा स्वागत पनि गर्नुभयो, कस्तो लागिरहेछ यो माहौल अवस्था? एउटा चाहिँ नेपाली जनताको जित भएको बेला हो, यो बेलालाई अहिले यति नै बुझौँ। अन्य चाहिँ मन्त्रीको भागदौडमा दौडिरहँदा तपाईँ चाहिँ दलितको मुद्दा उठाएर आउनुभएको, एकजना दलितलाई पीडा पर्दाखेरि तपाईँ उहाँको घरमा गएर आउनु भएको छ, नवराजको घरमा गएर आउनु भएको छ, धरातल भुल्नु भएको छैन। हाम्रो लागि यो पद त्यो पद भन्ने पद प्राथमिकता विषय होइन, समाजको आवश्यकता र यो जनताको आवश्यकताको विषय हो। परिस्थिति बन्दै गर्दा आवश्यकताले प्राप्त हुने जिम्मेवारीको लागि, सबै खालका जिम्मेवारीको लागि हामी तयार छौँ र एउटा सामाजिक न्यायको सन्दर्भमा त हिजो पनि थियौँ, आज पनि छौँ। यसमा त सामाजिक न्यायको सन्दर्भमा जो कसैलाई पनि अन्याय पर्छ भने त त्यसमा त फेरि दुई मात्रै छैन। दलितको कोटाबाट हजुर मन्त्री बन्ने भन्ने खालको ग्रीन सिग्नल आएको छ भन्ने खालको हल्ला पनि हामीले सुनिरहेका छौँ। यसमा चाहिँ तपाईँ तयार हुनुहुन्छ कि? म दलितको कोटाबाट सांसद भएको होइन, म खुला प्रतिस्पर्धा गरेर म चुनाव जितेर आएको हुँ। त्यसैले गर्दाखेरि पार्टीले के कसरी बुझ्छ, यसलाई समाजले के कसरी बुझ्छ होला, कहीँ कतै त्यो प्रतिनिधित्व गराउनुपर्छ भन्ने विषयमा छलफल हुन्छ भने त्यो खालको एउटा कुरा भयो होइन। नत्र भने अब जात धर्म वर्ग क्षेत्र लिङ्गबाट चाहिँ यो समाजलाई माथि पनि उठाउनु पर्नेछ, न्याय पनि गर्नुपर्नेछ। तर सँगसँगै भन्दै गर्दाखेरि कम्तीमा समावेशी समानुपातिक समावेशीको सिद्धान्त त हामीले अँगालेकै छौँ भने त्यो पार्टीले छलफल गर्ने विषय हो, त्यसमा त केही छैन। पार्टीले तपाईँको तर्फबाट अब सांसद भइसके पछाडि यो जेन्जी आन्दोलनले गर्दा तपाईँ अहिलेको अवस्थामा सांसद हुनुहुन्छ, जेन्जीलाई चाहिँ तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? जेन्जी हाम्रो बिउ हो, जेन्जीको बिउबाट जेन्जी रोपिएपछि हामी उम्रिएको, जेन्जीको रगतबाट हाम्रो जन्म भएको, उनको गर्भबाट, त्यो आन्दोलनको गर्भबाट हामी जन्मिएका छौँ। त्यसैले उन जो हाम्रो बिउ हो, बिउ बिर्सिने भन्ने होइन, हामी त उनी बिउ भएर रोपिएपछि हामी वृक्ष भएर उम्रिन पाएको हो होइन। त्यसैले गर्दाखेरि जेन्जी आन्दोलनमा जे कस्ता दमनहरू भएको छ, जे जस्तो अत्याचारहरू भएको छ, वा जेन्जी आन्दोलन जे जसरी भयो, आन्दोलनको उपलब्धिहरू रक्षा हुन्छ, त्यसका शहीदहरूको सम्मान हुन्छ, घाइतेहरूको सही व्यवस्थापन हुन्छ र आगामी दिनमा यस्तो खालको आन्दोलनहरू गर्न नपर्ने गरी अब बन्ने सरकारले काम गर्छ र त्यसको लागि हामी प्रतिबद्ध छौँ।